तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। चुनाव हार्ने देखेपछि सत्तारूढ गठबन्धनले धाँधली गरेको नेकपा एमालेको आरोप। एमालेको आरोपमा कांग्रेसको जवाब, एउटै दम्बी र अहंकारीले पराजय स्वीकार्न सक्दैन। कांग्रेसले गुमायो 6 पालिका, माओवादीले थप्यो 4। केशव स्थापित भन्छन् लेखेर राख्नुहोस्, जित्ने मैले नै हो। बालेन शाह तेस्रो हुन्छ। रोल्पाको थवाङ गाउँपालिकामा माओवादी केन्द्र विजयी। रियलमी 9 को पछिल्लो थप श्रृङ्खला नेपालमा सार्वजनिक हुँदै पर्साको धोबिनी 2 मा जसपाका कुर्मी प्यानल सहित विजयी। भरतपुर महानगरमा निकै ठुलो टक्कर। भरतपुरमा रेणुले 2317 मत र विजयले 2303 मत ल्याउँदा कांग्रेसका बाँकी उम्मेद्वार जगन्नाथ पौडेलको कति मत, यसबारे सम्पूर्ण जानकारी। पोखरामा एकीकृत समाजवादी 105 मतको अग्रता। जुम्लामा नेपाली कांग्रेस र माओवादी कार्यकर्ता बीच झडप हुँदा 6 जना घाइते, 8 जना प्रहरीको नियन्त्रणमा। भरतपुरमा रेणु दाहाल र विजय सुवेदी बीच मात्र 14 मतको अन्तर, कसले मार्ला बाजी, यसबारे सम्पूर्ण जानकारी। र पोखरा महानगरमा 3500 मतगन्दा, कसले के कति मत ल्यायो त, यसबारे सम्पूर्ण जानकारी। लुम्बिनी भ्रमणको पूर्व सन्ध्यामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सन्देश, सम्बन्ध प्रगाढ तुल्याउनु मेरो भ्रमणको उद्देश्य हो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्। स्थानीय तहको निर्वाचनको परिणाम धमाधम आउन सुरु गरेको छ। भरतपुरमा रेणुले 2317 मत ल्याउँदा विजय सुवेदीले 2303 मत ल्याएका छन्। बाँकी उम्मेद्वार उठेका जगन्नाथ पौडेलको कति शत मत, यसबारे सम्पूर्ण जानकारी दिनेछौँ भने रेणु दाहाल र विजय सुवेदी बीच टक्राउ देखिएको छ। उता भने केशव स्थापितले भन्छन् लेखेर राख्नुहोस्, मैले नै हो जित्ने। बालेन तेस्रो हुन्छन्। तर काठमाडौँ महानगरमा भने अहिलेसम्मको अपडेट अनुसार बालेन शाह सुरुदेखि नै अग्रतामा रहेका छन्। बालेन शाह र केशव स्थापितको अन्तर करिब 1700ले अन्तर देखिएको छ। तर पनि केशव स्थापित भन्छन् बालेन शाह तेस्रो हुन्छन्, मैले विजय गर्छु। उता भने जुम्लामा कांग्रेस र माओवादी कार्यकर्ता बीच झडप हुँदा 6 जना घाइते भएका छन्। के कति क्षति भयो, पोखरामा कसले मार्यो बाजी, यसबारे पनि सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। जुम्लाको तातोपानी गाउँपालिकामा नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेसका कार्यकर्ता बीच झडप हुँदा 6 जना घाइते भएका छन्। वडा नम्बर 3 का नेपाली कांग्रेसका वडाध्यक्षको विजय जुलुसमा माओवादी कार्यकर्ताले हस्तक्षेप गरेपछि झडप भएको हो। घाइते हुनेमा तातोपानी 3 बस्ने 24 वर्षीय प्रेम सागर रावल, 15 वर्षीय गणेश शाही, 50 वर्षीय रामुदेवी शाही, 21 वर्षका अजित कामी, प्रकाश सुनार र तातोपानी 1 का 18 वर्षीय धर्मराज रावत रहेको जिल्ला प्रहरी कार्यालय जुम्लाले जानकारी दिएको छ। उनीहरूको कडाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ भने झडपमा संलग्न 8 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। दर्शक महानुभाव त्यसैगरी मतदान र मतगणनाका क्रममा सत्ता गठबन्धनले योजनाबद्ध धाँधली गरेको नेकपा एमाले आरोप लगाएको छ। स्थानीय निर्वाचन सम्पन्न भएर देशभर मतगणना जारी रहँदा अग्रतामा गठबन्धनभन्दा पछाडि परेको नेकपा एमाले आज आइतबार एक विज्ञप्ति जारी गरेर नेकपा एमाले त्यस्तो आरोप लगाएको हो। सत्ताधारी गठबन्धनको स्थानीय निर्वाचन गराउने षड्यन्त्रलाई परास्त गर्दै 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न भएको, तर स्वतन्त्र, निष्पक्ष र धाँधली रहित हुनुपर्ने निर्वाचनलाई भएर त्रास बिना मतदान र मतगणना हुनुपर्नेमा सत्ताधारी गठबन्धनले त्यसलाई पुरै व्यवस्था गरी जसरी पनि जित्न धाँधलीका सहारा लिएको
एमालेको आरोप रहेको छ। सत्तारूढ गठबन्धनले लोकतान्त्रिक अभ्यासको खिल्ली उडाएको छ र हामीले निर्वाचन आयोगलाई आचार संहिता भएको त्रुटि सच्याउन अनुरोध गर्दा अनेक टिप्पणी गर्ने सत्ता गठबन्धन दलका नेताहरूका निरन्तर आचार संहिता विपरीत कार्यप्रति नेकपा एमाले खेद व्यक्त गर्दछ। एमालेका महासचिव शङ्कर पोखरेलद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। निर्वाचनका क्रममा गृह प्रशासन पूर्णतः गठबन्धनको पक्षमा र नेकपा एमालेको विपक्षमा परिचालित भएको विज्ञप्तिमा आरोप लगाइएको छ। जनताले स्वतन्त्र निष्पक्ष र धाँधली रहित तवरबाट आफ्नो जनप्रतिनिधि छनौट गर्ने र ती जनप्रतिनिधि मार्फत राज्य सञ्चालनमा सहभागी हुन पाउनु नै लोकतन्त्रको आधारभूत पक्ष भएको बताइएको छ। साथै सत्तासीन नेपाली काङ्ग्रेसले नेकपा एमाले जनअभिमत स्वीकार गर्न नसकेर अलोकतान्त्रिक चरित्र देखाएको बताएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनले धाँधली भएको आरोप लगाएपछि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले यस्तो प्रतिक्रिया दिएका हुन्। लोकतन्त्रमा निर्वाचनमा जनताले दिएको अभिमतलाई स्वीकार गर्न नसक्ने भनेको चरम अलोकतान्त्रिक चरित्र हो। निर्वाचनमा कहिले जित हुन्छ कहिले हार हुन्छ। महामन्त्री थापाले भने निर्वाचनमा प्रारम्भिक परिणामपछि केपी ओलीले जुन प्रतिक्रिया दिनुभएको छ त्यसले फेरि एक पटक भित्रबाटै केपी ओली चरम अलोकतान्त्रिक र अनुदारवादी छन् भन्ने बुझेको उनको भनाइ छ। शान्तिपूर्ण रूपमा निर्वाचनमाथि नै प्रश्न उठाउने गरी दिएको नेकपा एमाले दिएको प्रतिक्रिया गैर जिम्मेवारीपनको प्रकाष्ठ भएको थापाको प्रतिक्रिया रहेको छ। करोडभन्दा बढी मान्छेले भाग लिएर केही ठाउँमा बाहेक शान्तिपूर्ण निर्वाचन सम्पन्न भएको थियो। त्यसको परिणाम आउन बाँकी नै छ। परिणाम आफ्नो विपक्षमा आउने थाहा पाएपछि निर्वाचनमाथि नै प्रश्न उठाउने गरी दिएको प्रतिक्रिया गैर जिम्मेवारीपनको प्रकाष्ठ भएको महामन्त्री थापाले आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी भरतपुर महानगरपालिकाको मेयरमा नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले मतान्तर घटाएका छन्। जारी मतगणनाको पछिल्लो परिणाम अनुसार सत्तारूढ गठबन्धनबाट नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहाल भन्दा सुवेदी 2 मतले मात्रै पछि परेका छन्। दाहालले 2425 मत प्राप्त गर्दा सुवेदीले 2423 मत प्राप्त गरेका छन्। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले भने 795 मत मात्र प्राप्त गर्न सफल भएका छन्। पछिल्लो समयमा रेणु दाहाल र जगन्नाथ पौडेल साथै विजय सुवेदीबीच टक्राउ रहेको छ। विजय सुवेदी र रेणु दाहाल भने अगाडि र पछाडि भएर हिँडिरहेका छन्। मतगणना हुन अझै बाँकी रहेको छ। 5 दिनभित्र यसको परिणाम आउने निर्वाचन आयोगले जनाएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाको स्वतन्त्र तर्फबाट मेयरका उम्मेद्वार बालेन्द्र शाहले 3532 मत ल्याएर अग्रता कायमी राखेका छन्। नेकपा एमालेको तर्फबाट मेयरका प्रत्याशी केशव स्थापितले 1856 मत प्राप्त गर्दै शाहलाई पछाइरहेका छन्। साथै त्यस्तै गठबन्धनको तर्फबाट उम्मेदवारी दिएकी नेपाली काङ्ग्रेसकी सिर्जना सिंहले 1668 मत प्राप्त गरेकी छिन्। त्यसैगरी काठमाडौँको उपमेयरमा नेकपा एमालेको तर्फबाट उम्मेदवारी दिएकी सुनिता डङ्गोलले 3317 मत प्राप्त गरेकी छिन् भने उनलाई गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 962 मत प्राप्त गरी पछ्याइरहेका छन्। साथै उता भने हेटौडा उपमहानगरपालिकाको मतगणना जारी छ। जारी गणनाको पछिल्लो परिणाम अनुसार गठबन्धनका उम्मेद्वार मीना कुमारी लामालाई राष्ट्रिय प्रजातन्त्र पार्टीका दिवकबहादुर सिंहले पछाडि पारेका छन्। सिंह झिनो अन्तरले अगाडि लागेका हुन्। कुल मतमध्ये 8836 मतगणना हुँदा राप्रपाले अग्रता लिएको छ। राप्रपाका सिंहले 31 मतको अग्रता लिएका हुन्। राप्रपाका सिंहले 2666, गठबन्धनका उम्मेद्वार लामाले 2418 र नेकपा एमालेका अनन्त पौडेलले 2418 मत प्राप्त गरेका छन्। अहिले हेटौडा 2, 18 र 19 नम्बर वडाको गणना भइरहेको छ। वडा नम्बर 1बाट काङ्ग्रेसका सबिन न्यौपाने विजयी भइसकेका छन्। साथै काठमाडौँ महानगरपालिकाको मतगणना जारी छ। मतगणना सुरु भएदेखि नै स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले अग्रता लिएका छन्। जारी मतगणनामा दोस्रो स्थानमा नेकपा एमालेका केशव स्थापित र तेस्रो स्थानमा नेपाली काङ्ग्रेसका सिर्जना सिंह छिन्। अहिले काठमाडौँको वडा नम्बर 1, 2, 3, 4, 31 र 32 को गणना भइरहेको छ। गणनामा पछि परे पनि नेकपा एमाले उम्मेद्वार केशव स्थापितले आफैले जित्ने ठकुवा गरेका छन्। उनले अहिले गणना भएका वडाका आधारमा राय बनाउन नहुने पनि स्पष्ट पारेका छन्। मतगणना भित्री सहर प्रवेश नभएसम्म राय बनाउन जरुरी छैन। स्थापितले भने जित्ने
मैले नै यति लेखेर राख्नुहोस्, जित्ने मैले नै हो, यसमा सन्देह नगर्नुहोला। बालेन तेस्रो हुन्छ, उनले चुनौती दिँदै भनेका छन्। उनले काङ्ग्रेस उम्मेद्वार सिर्जना सिंहको पनि मत बढ्ने उल्लेख गरेका छन्। उनले आफ्नो मत बढ्ने दावी गर्दै केही घण्टा कुर्न समेत आग्रह गरेका छन्। केही घण्टापछि हेरौँ स्थापितले भने, म अहिले ध्यानमा छु, यो पनि पढ्नुहोस्।